काँधमा बोक्ने, राजालाई काँधमा बोक्नेहरू यही छन्। यसलाई पास गर्नु भनेको देशलाई थप द्वन्द्वतर्फ लैजानु हो। संसदले गर्ने सबै कामहरू ठिक हुँदैनन्, संसदमा हुने सबै निर्णयहरू ठिक हुँदैनन् भन्ने कुरा त हाम्रै देशमा उदाहरण छ। महाकाली सन्धि, महाकाली सन्धि गर्दाखेरि देशलाई कस्तो लाभ हुन्छ भनेर प्रचार गरिएको थियो। त्यसको लाभ देशले अहिले के पायो हामी स्वयं भोगिराखेका छौँ। हाम्रै छिमेकमा संसदले गरेको निर्णय जसका कारण एउटा देशले आफ्नो अस्तित्व नै गुमाउनु पर्यो, त्यसकारण संसदले गर्ने हरेक निर्णय ठिक हुन्छ भन्ने हुँदैन। एउटा पण्डितलाई, शाकाहारी पण्डितलाई मासु खान मन लागेछ। मासु खान मन लागेपछि अब के गर्ने होला भनेर सोचेछ। अनि उसले यस्तो उपाय निकालेछ, वास्तवमा खसीले घाँस खाएर नै मासु बन्ने हो। त्यसकारणले खसीलाई, मासुलाई शाकाहारी मान्न सकिन्छ भन्ने व्याख्या गरेर मासु खाने बाटो खोलेछ। वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग नगरियोस्, सत्तामा बसिराख्ने लिसोको रूपमा प्रयोग नगरियोस्। वैदेशिक सम्बन्ध केटाकेटी ढङ्गले प्रयोग गरियो भने के हुन्छ भन्ने कुरा भर्खरैको युक्रेनको घटनाले देखिएको छ। प्रमुख प्रतिपक्षी दलको साथीहरू त्यहाँ उभिनु भएको छ, नारा लाउनु भएको छ, तर एमसिसीको विरोध गर्नु भएको छैन। त्यस अर्थमा पनि हामी सबै मिलेर पास गर्दैछौँ भन्ने बलियो सन्देश दुनियाँभरिका छ। देश चाहिँ अब कुनै एलायन्सतिर गइरहेको छ, जबकि नेपाल नन एलायन्स देश हो र आज त्यो यसमा त्यो व्याख्या गरिएको छ। अर्को कुरो, कतिपय साथीहरूले भन्छ त्यो लाज छोप्न चाहिँ धोती लगाएको हो। हामी त मधेसमा चाहिँ लाज छोप्नलाई धोती लगाउँछौँ नि। अब कतिपय साथीहरू नाङ्गे हिँड्नुहुन्छ भने त्यसको लागि हामी के भन्ने? यो लाज छोप्ने उ होइन, जनताको आवाज जो छ त्यो दस्तावेज हो। सम्माननीय सभामुख महोदय, बाहिर जनता सडकमा छन्, कडा सुरक्षा व्यवस्था गरिएको छ, काँडे तार लगाइएको छ। एकातर्फ संसदभित्रै संसदको सबभन्दा ठुलो दल नारा जुलुसमा छ। यस्तो बेला पुरै देशको ध्यान केन्द्रित भएको, आम जनताले चासो राखेको एमसिसी सम्झौता छलफलको लागि अथवा निर्णयको लागि पेश गरिएको छ। म हाम्रो पार्टीको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, यो केवल आर्थिक सहायताको विषय मात्र होइन। यो नेपाली जनता यो विषयमा विभाजित भइराखेको अवस्थामा यसलाई राष्ट्रिय सहमति कायम गर्ने, सबैको सल्लाह सहमतिबाट मात्रै टुङ्ग्याउने गरी यसलाई स्थगन गरेर नयाँ ढङ्गबाट अगाडि जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यथास्थितिमा यसलाई पास गर्नु भनेको देशलाई थप द्वन्द्वतर्फ लैजानु हो। संसदले गर्ने सबै कामहरू ठिक हुँदैनन्,
संसदमा हुने सबै निर्णयहरू ठिक हुँदैनन् भन्ने कुरा त हाम्रै देशमा उदाहरण छ। महाकाली सन्धि गर्दाखेरि देशलाई कस्तो लाभ हुन्छ भनेर प्रचार गरिएको थियो। त्यसको लाभ देशले अहिले के पायो हामी स्वयं भोगिराखेका छौँ। हाम्रै छिमेकमा संसदले गरेको निर्णय जसका कारण एउटा देशले आफ्नो अस्तित्व नै गुमाउनु पर्यो। त्यसकारण संसदले गर्ने हरेक निर्णय ठिक हुन्छ भन्ने हुँदैन। त्यसमाथि पनि यस्तो वातावरणमा, यस्तो कोलाहल वातावरणमा गरिने निर्णय उचित हुँदैन। त्यसकारण यसको दफा दफामा छलफल हुने वातावरण बनाउनु पर्दछ। यसको एक एक दफा जनताले बुझ्ने गरी बुझाउनु पर्दछ, सबैले बुझ्ने मौका पाउनु पर्दछ। र यसबाट पैसा मात्रै आउँदै छैन, अन्य चिजहरू पनि आउँदैछ भन्ने मानिसहरूको आशंका छ। त्यो सत्य हो कि होइन त्यसको बारेमा जनताले थाहा पाउने र जनताले आश्वस्त हुने समय अथवा अवसर दिनुपर्दछ। र यसलाई जोर जबरजस्तबाट, हो हल्लाको बीचबाट केवल प्राविधिक प्रक्रिया पुरा गरेर यसलाई टुङ्ग्याउनु हुँदैन। सामान्यभन्दा सामान्य जनताले पनि भनिराखेका छन्, यतिका वर्षसम्म नेपालले अनेकौं देशहरूबाट आर्थिक सहायताहरू लियो, भविष्यमा पनि लिनुपर्छ। तर ती सहायताहरू संसदमा किन अनुमोदन गराउनु परेन र यो सहायता मात्रै संसदमा किन पेश गर्न परिराखेको छ र केवल 5 वर्षमा सकिने एउटा परियोजनालाई अन्तर्राष्ट्रिय सन्धिको मान्यता किन दिनु परिराखेको छ भनेर मानिसहरू सोधिराखेका छन्, आम जनताले चासो राखिराखेका छन्। त्यसकारण यस्ता कुराहरूमा प्रश्न हुन जरुरी छ। आज म आउँदै गर्दाखेरि एउटा ट्विट हेरेँ, एउटा विद्वानले लेख्नु भएको रहेछ कि एउटा पण्डितलाई, शाकाहारी पण्डितलाई मासु खान मन लागेछ। मासु खान मन लागेपछि अब के गर्ने होला भनेर सोचेछ। अनि उसले यस्तो उपाय निकालेछ, वास्तवमा खसीले घाँस खाएर नै मासु बन्ने हो। त्यसकारणले खसीलाई, मासुलाई शाकाहारी मान्न सकिन्छ भन्ने व्याख्या गरेर मासु खाने बाटो खोलेछ। त्यसै गरेर अहिले यहाँ एउटा व्याख्यात्मक टिप्पणी गरेर यसलाई पारित गर्ने भन्ने कुराहरू पनि आइराखेको छ। हामीले यहाँ गर्ने त्यो व्याख्यात्मक टिप्पणी अमेरिकाले मान्छ कि मान्दैन, एमसिएले मान्छ कि मान्दैन। त्यसकारण यस प्रकारका कथित तर्कहरू ल्याएर जनतालाई भ्रम पार्ने र संसदलाई भ्रम पार्ने कामहरू गर्नु हुँदैन। म त भन्छु सरकारको, ठुला राजनैतिक दलहरूको आलो काँचो व्यवहारले देशले जुन क्षति बिहोर्नु परिराखेको छ त्यो दलहरूले मात्रै, सरकारले मात्रै होइन, सिङ्गो देशले बिहोर्नुपर्छ त्यसको क्षति। त्यसकारण सबैलाई गम्भीर हुन म आग्रह गर्न चाहन्छु र हामी सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छौँ कि वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग नगरियोस्, सत्तामा बसिराख्ने लिसोको रूपमा प्रयोग नगरियोस्। वैदेशिक सम्बन्ध केटाकेटी ढङ्गले प्रयोग गरियो भने के हुन्छ भन्ने कुरा भर्खरैको युक्रेनको घटनाले देखिएको छ। त्यसकारण यो वैदेशिक सम्बन्धमा गम्भीर हुन म सबै राजनैतिक दलहरू र सरकारलाई समेत अपिल गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, एमसिसी सम्झौता हामीले अनुमोदन गर्नुपर्ने थियो, गर्ने प्रस्ताव छ, अनुमोदन गर्नुपर्दछ। थप एउटा कुरा, आज व्याख्यात्मक घोषणाहरूले 3टा नयाँ कुरा गरेको छ, त्यो चाहिँ राम्रो छ। पहिलो, यस्तो घोषणा छ कि यो तत्काल लागू हुन्छ। लागू यसकारण हुन्छ कि जे सम्झौतामा छ, घोषणामा पनि त्यही कुरा छ, त्योभन्दा बाहिरको अर्को कुरा नभए हुनाले हामीले पास हुने बित्तिकै लागू भइहाल्छ। दोस्रो, एमसिसी सम्झौताका बारेमा
भ्रम छरेर ती उल्लेखित कुरालाई पनि गलत प्रचार गरेर आम नागरिकका बिचमा एमसिसी बारे भ्रम थियो, त्यो भ्रम पनि निवारण गर्ने मौका भएको छ। त्यस अर्थमा पनि यो व्याख्यात्मक घोषणा राम्रो छ, यसलाई समर्थन गर्नुपर्छ। तेस्रो, अब गठबन्धन हो, सबैको इज्जत जोगाउनै पर्छ, सबैको स्वामित्व हुनै पर्छ। पुनर्पुष्टि, अब सबैको स्वामित्वलाई पुनर्पुष्टि गर्दै पारित गर्दैछौँ, त्यसैले हाम्रो गठबन्धनभित्रको झन्झटबाट चाहिँ मुक्त भयौँ। त्यस अर्थमा पनि यो काम गरिरहेको छ। तीनटा मूल कारण हुन्। अब अर्को कुरा, नेपाली समाज परिवर्तन हुँदैछ। परिवर्तन यसरी हुँदैछ कि अब हामी भारतसँग, चीनसँग, अमेरिकासँग, अरू थुप्रै लोकतान्त्रिक मुलुकसँग सहज रूपमा सहयोगहरू लिन सक्छौँ। सहयोग हामीलाई आवश्यक छ भन्ने कुरा सन्देश आज दिँदैछौँ। लामो सशस्त्र द्वन्द्व गरे, लामो कम्युनिस्ट इतिहास भएको, मधेस आन्दोलन भएका सबै खालि मानिसहरू काङ्ग्रेससँगै बसेर होइन, सबै देशका सहायताहरू हामी लिन्छौँ। जतिसुकै कचबच भए पनि अमेरिकाको त लियौँ भने बाँकी अरूको के पनि नलिउँला भनेर एउटा बलियो सन्देश गएको छ, त्यो पनि राम्रो छ। त्यस अर्थमा अर्को कुरा, अब अनुमोदन गर्ने क्रममा आम सहमति भएको छ। प्रमुख प्रतिपक्षी दलको साथीहरू त्यहाँ उभिनु भएको छ, नारा लाउनु भएको छ, तर एमसिसीको विरोध गर्नु भएको छैन। त्यस अर्थमा पनि हामी सबै मिलेर पास गर्दैछौँ भन्ने बलियो सन्देश दुनियाँभरि गएको छ। त्यसका लागि पनि हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्दछ। अर्को कुरा, हाम्रो सम्बन्ध विस्तार गर्ने कुरामा हामीले दुनियाँलाई देखाउन सक्छौँ। हामी बङ्गलादेशको मोडलमा जान्छौँ, नेपाललाई चाहिने कुरा लिन्छौँ, नचाहिने कुरा लिँदैनौँ। हामी मङ्गोलियाको मोडलमा जान्छौँ, नेपाललाई चाहिने कुरा लिन्छौँ, नचाहिने कुरा लिँदैनौँ भनेर। त्यसैले आउने दिनमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने 5 वर्षमा यो कार्यान्वयन गर्न चुनौतीपूर्ण छ। हाम्रो काम गर्ने शैली यही हो। 5 वर्षमा यो काम गऱ्यौँ भने बेलामा योजनाहरू कार्यान्वयन गर्ने नयाँ संस्कृति विकसित हुन्छ। अन्तिममा मैले यति भन्छु, गठबन्धनका हाम्रा समस्या समाधान गऱ्यौँ। प्रधानमन्त्रीजीले अब विपक्षतर्फ पनि ध्यान दिनुहुनेछ। तपाईँ हामी फेरि नारा नलाइकन बाँकी देशमा संविधान, लोकतन्त्र र शान्ति कायम गर्दै 3 तहको सबैलाई चित्त बुझ्ने चुनाव गर्न सक्ने बाटोमा जान्छौँ। त्यसका लागि एकसाथ हौँ। नारा लाउनु पर्ने जरुरत पछि पनि पर्ने छैन। त्यही भन्दै बिदा हुन्छु। धन्यवाद। जस्ताको त्यस्तै चाहिँ पास गर्नुहुन्न भनेर आवाज उठिरहेको थियो। यहाँ 3 किसिमको चाहिँ धारणा छ। एक किसिमको चाहिँ जस्तो छ उस्तै पास गर्नु, हामी हाउसमै छौँ त्यस्ताहरू। एउटा चाहिँ कुनै पनि हालतमा पास गर्नु हुँदैन भनेर, र हामी कुन पक्षधर बन्यो भने संशोधन र परिमार्जन सहित चाहिँ पास गर्नुपर्छ भनेर हामीले कुरा उठाउँदै आएका थियौँ। आम जनतामा त्यो कुरो चाहिँ बहुसङ्ख्यक जनतालाई चाहिँ त्यो बहुसङ्ख्यक जनताको त्यो आवाज थियो। आज कतिपय विद्वान मान्यजीहरूले चाहिँ टायर बाल्न लगायो, यस्तो गर्न लगायो, उस्तो गर्न लगायो, फेरि अहिले मान्यो। यस्तो नगरेको भए हुन्थ्यो। म त गठबन्धनका र हाम्रा पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यो नभएको भए आज यो अवस्था आउने थिएन, र त्यो अवस्था सिर्जना भएपछि सम्मान्य प्रधानमन्त्रीजी चाहिँ यो घोषणासहित, व्याख्यात्मक घोषणासहित चाहिँ प्रस्ताव ल्याउनु भएछ क्याबिनेटबाट। गठबन्धनका नेताहरू, सम्मान्य प्रधानमन्त्रीलाई हामीले धन्यवाद दिनुपर्छ कि जो जनताको आवाज थियो त्यो आज सम्बोधन भइरहेको छ। जनतामा भरम थियो देश चाहिँ अब कुनै एलायन्सतिर गइरहेको छ, जबकि नेपाल नन एलायन्स देश हो, र आज त्यो यसमा त्यो व्याख्या गरिएको छ। अर्को कुरो, कतिपय साथीहरूले भन्छ यो लाज छोप्न चाहिँ धोती लगाएको हो। हामी त मधेसमा चाहिँ लाज छोप्नलाई धोती लगाउँछौँ नि। अब कतिपय साथीहरू नाङ्गे हिँड्नुहुन्छ भने त्यसको लागि हामी के भन्ने? यो लाज छोप्ने उ होइन, जनताको आवाज जो छ त्यो दस्तावेज हो। र यो दस्तावेज चाहिँ यो जुन सम्झौता छ, सन्धि छ, त्यसको अङ्ग बन्ने छ। विद्वान कमरेडहरूले के बुझ्नु पर्यो, मान्यजीहरूले के बुझ्नु पर्यो भने यही हाउसबाट पास गरेपछि त्यो लागू हुने र यो चाहिँ पास गरेपछि लागू हुँदैन, यो दुईटै चाहिँ त्यसको अङ्ग बन्ने हो। यदि अमेरिकाले मानेन, एमसिसीले मानेन भने स्वतः हामी पनि मान्दैनौँ। त्यसैले चाहिँ जनतामा हामीले चाहिँ जनतालाई किन उचाल्यो, जनयुद्ध हामी किन गऱ्यौँ?
जनयुद्ध नगरेको भए राजतन्त्र हुन्थ्यो। हामीले देखेका छौँ, काँधमा बोक्ने, राजालाई काँधमा बोक्नेहरू यही छन्। आज सबैले मानेका छौँ नि त। त्यसैले चाहिँ यो जनताको बलमा, जनताको तागतको बलमा, आन्दोलनको बलमा र हामीले आवाज उठाएपछि यो चाहिँ आएको छ। त्यसैले चाहिँ ढिलो चाँडो जसले माने पनि हामीले पहिले पनि भन्यौँ, हामी एक्लै चाहिँ राजतन्त्र अन्त गर्ने थिएनौँ, सबै मिलेर गऱ्यौँ। त्यसैले चाहिँ यो साझा सम्पत्ति हो र हामी यो साझा सम्पत्तिलाई चाहिँ सबैले मान्नुपर्छ र आफ्नो आफ्नो गलत धारणा हाम्रो थियो, बरु त्यो आत्मलोचना हुनुपर्छ। के मतलब? त्यो साथीहरूले मनमनै आत्मलोचना गरे हुन्छ के मतलब? त्यसैले चाहिँ सबैलाई धन्यवाद दिँदै र यो जुन व्याख्यात्मक घोषणा छ त्यो अन्तर्राष्ट्रिय रूपमा नै, मतलब अघि पनि व्याख्या भयो, अन्तर्राष्ट्रिय रूपमा नै त्यो यो अङ्ग बन्ने गरेछ र कुनै अस्पष्टता छ त्यसलाई स्पष्ट गर्ने र निर्दिष्ट गर्ने, कुनै गडबड छ भने त्यसलाई निर्दिष्ट गर्ने हो। त्यसैले चाहिँ यो घोषणा पत्रले चाहिँ त्यहाँ गडबड भएको चिज जनतामा भरम परेको थियो। अमेरिकाले नै भन्थ्यो, अमेरिकाका मन्त्रीहरू नै भन्थ्यो यो आइपिएसकै अङ्ग हो भनेर भन्थ्यो। त्यसैले चाहिँ हामी यो आइपिएसको उसमा चाहिँ हामी सहभागी हुँदैनौँ। हाम्रो बौद्धिक सम्पत्तिहरू हाम्रो हुन्छ, हाम्रो जमिनहरू हाम्रो हुन्छ। स्पष्ट गर्नलाई चाहिँ यो घोषणा पत्र के अरे व्याख्यात्मक घोषणा चाहिँ सरकारले ल्याएको छ। त्यसैले चाहिँ सबैलाई धन्यवाद दिँदै यसलाई चाहिँ सबैले पास गर्नुपर्छ। अर्को विपक्षी साथीहरूले चाहिँ, विपक्षी दलका साथीहरू सायद अहिले पनि नारा लगाए, उहाँहरूकै नेतृत्वमा हाम्रै त्यो बेलामा सरकार थियो, त्यही बेलामा हामीले यो प्रस्ताव ल्याएका थियौँ।